निर्माण व्यवसायहरूले सार्वजनिक खरिद 8 संशोधन नियमावली 2076 भएको व्यवस्था संशोधन गर्न माग गर्दै राजधानी काठमाडौँमा प्रदर्शन गरेका छन्। निर्माण व्यवसायहरूको छाता संगठन नेपाल निर्माण व्यवसाय महासङ्घले बुधबार राजधानीको माइतीघर मण्डलामा विरोध प्रदर्शन गर्दै निर्माण मैत्री ऐन तथा नियमावली निर्माणको माग गरेको हो। सार्वजनिक खरिद 8 संशोधन अनुसार निर्माण कम्पनीको म्याद थप नहुँदा मुलुकभर निर्माण क्षेत्र र त्यससँग सम्बन्धित व्यवसाय धरापमा परेको भन्दै उनीहरूले म्याद थप र बैङ्क क्रेडिट लाइन लगायत सार्वजनिक खरिद ऐनका केही बुदाहरू संशोधन गर्नुपर्ने माग गरेका छन्। ठेक्का र आयोजना निर्माणको सवालमा व्यवसायीलाई मात्रै दोषी करार गर्ने गरी समाचार सम्प्रेषण हुने गरेको भन्दै व्यवसायीले सञ्चार क्षेत्रप्रति पनि आक्रोश पोखे। सार्वजनिक खरिद ऐन अनुसार सम्झौता गरेर ठेक्का लिएकाले सोही सम्झौता अनुसारको कानुनी कारवाही भोग्न आफूहरू तयार रहेको पनि उनीहरूको भनाइ छ। अहिले हरेक कुरामा निर्माण व्यवसायी कम्पनीहरूलाई मात्र जिम्मेवार बनाएर जुन प्रस्तुति गरिरहेछ त्यो सरासर गलत छ। व्यक्तिगत कुनै व्यक्तिको मानमर्दन गर्ने कुराहरू पनि मिडियाबाट भएको छ। मिडियाकर्मी साथीहरूले पनि वास्तविकता बुझेर सबै पक्षको धारणाहरू त्यहाँ राख्ने मौका दिनुपर्छ। यसरी कुनै व्यक्तिको मानमर्दन हुने गरेर मात्र समाचार सम्प्रेषण नगरोस्, त्यसको वास्तविकता बुझेर वास्तविक हिसाबले को को दोषी छ, को को कारवाहीको भागीदार छ, सबैलाई चाहिँ नङ्ग्याउने काम गर्नुपर्छ र सबैजना कारवाहीको भागीदार हुनुपर्छ। व्यवसायहरू माइतीघर मण्डलादेखि थापाथली त्रिपुरेश्वर हुँदै युनाइटेड वर्ल्ड ट्रेड सेन्टर पुगेर भेलामा सहभागी भएका थिए। बुधबार र बिहिबार राजधानीमा चल्ने राष्ट्रिय भेलाले आन्दोलनका थप कार्यक्रम तय गर्ने निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहले जानकारी दिनुभयो।